राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्ने छौँ वन वन्यजन्तु जैविक विविधता प्रजाति संरक्षण वन डढ्लो कसरी लाग्छ, यसका अतिरिक्त पशु वृद्धाश्रम र गिद्ध संरक्षण केन्द्रको पछिल्लो गतिविधि के छ, यस हेरफेरमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ कालिका सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष भीमकान्त भुषाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। राप्ती टेलिभिजनको पत्रकार भानु जोशीज्यू। पछिल्लो समय केमा केन्द्रित हुनुहुन्छ? पछिल्लो समयमा अब यो वन संरक्षण सम्वर्धन, यसलाई कसरी बचाउन सकिन्छ, यसैमै हाम्रो टिम लागिरहेको छ। संरक्षणको पाटोमा के काम गर्नुहुन्छ? संरक्षणको पाटोमा अब जस्तै वन व्यवस्थापनका अब झाडी सफाइ गर्ने हुन्छ, त्यसमा अग्निरेखा नियन्त्रणको कार्यक्रम हुन्छ, त्यसपछि गएर यो के अरे बिरुवा लगाउने, यिनै हाम्रो अब वन संरक्षणका कार्यक्रम। वृक्षारोपण गर्नु भएको छ? गरेको छ। कति हेक्टरमा गर्नु? लगभग हामीले 10 हेक्टर क्षेत्रफलमा अहिले यो गत साल आर्थिक वर्ष 77-78मा गरेका छौँ। वृक्षारोपण त गर्ने, तर मुस्किलले 30% पनि बिरुवा नजाग्ने हुन्छ। किन? यो कारण के छ भनेपछि अब यसमा हामीले त्यो वन व्यवस्थापन वन कार्यक्रम अन्तर्गत प्रत्येक साल वृक्षारोपण गर्नै पर्ने हुन्छ। त्यसमा अब वृक्षारोपण गरिन्छ, अब कतिपय कुरा कस्तो हुन्छ भने उपभोक्ताहरूलाई पनि हामीले त्यो जनचेतनामूलक कार्यक्रम गराउँदा पनि कतिपयले अब अलि जानेको मान्छे आइदिनुहुन्न, अलि सानालाई पठाउनुहुन्छ। अब हामीले यति इन्ची खाल्टो खनेर यतिसम्म गाडेर लगाउनुपर्छ, यसलाई यसरी माटो दिनुपर्छ भनेर हामीले त्यसरी गर्छौँ। तर अब त्यही त हो, अब धेरै उपभोक्तालाई परिचालन गर्दाखेरि अब सम्भव पनि हुन्न। त्यसले गर्दाखेरि अब एकखेर लगाइन्छ, त्यसलाई फेरि अब त्यो गोडमेल गर्ने, त्यसको झार उखेल्ने उर्ने पनि कार्यक्रम सँगसँगै लगाउने भए अलि बढी जो संरक्षण हुने थियो। त्यसमा पनि अब सानो बिरुवा लगाउँदाखेरि यो वनमा भएका जस्तै खरायो भयो, राते भयो, यिनीहरूले पनि यो सिमल यो सिसौका बिरुवा सानो भयो भने खाइदिँदो रहेछ। त्यसले गर्दा पनि कतिपय हामीले वृक्षारोपण गरेको अनुपातमा कम बन्दो रहेछ। त्यसले गर्दा पनि अलिक गोडमेल पनि कम भयो। यो प्राविधिक सहयोग हुन्छ कि हुन्न? प्राविधिक सहयोग हुन्छ। अब यसमा हामीलाई प्राविधिक सहयोग राप्ती सब डिभिजन वन कार्यालयका वन प्राविधिक सहहरूले गर्नुहुन्छ। बिरुवा पनि अब हामीले माग गऱ्यौँ भने हामीलाई बिरुवा निःशुल्कै डिभिजन वन कार्यालयबाट अब सब डिभिजन वन कार्यालय मार्फत उपलब्ध भएकै छ। माटो परीक्षणको आवश्यकता हो कि होइन? माटो अनुसारको बिरुवा त्यहाँ नभएर पनि नजागे हो कि अथवा त्यो फस्टाउन नसकेको के छ? हजुरले भनेको कुरो सही पनि हो। कतिपय हाम्रो वन क्षेत्रमा कतिपय ठाउँका माटो कस्तो छ भने कहीँ कङ्क्रिट किसिमको छ, त्यो ढुङ्गा र माटो मिक्स भएको, त्यो अलि उर्वरा शक्ति नभएको। कतिपय ठाउँमा फेरि मट्यौल जग्गा छ, त्यहाँ फेरि अलि राम्रोसँग पनि सप्रिन्छ बिरुवा। हाम्रो यो हर्से डाँडादेखि पूर्वपट्टिको फाँटमा अहिले हामीले यो गत साल वृक्षारोपण गरेको क्षेत्र त्यही हो। त्यहाँको माटो त्यही किसिमको छ, कस्तो भने कङ्क्रिट मध्येको, त्यो ढुङ्गाको मात्रा धेरै, माटोको मात्रा कम। त्यसले गर्दाखेरि अब त्यो बर्खामा पानी पर्यो भने त्यो पानी बग्न नपाउने, त्यहाँ जमिराख्ने चिस्या बढी हुने, त्यसले गर्दाखेरि पनि त्यो बिरुवा नोक्सान हुँदो रहेछ। माटो परीक्षण नभएर पनि बिरुवामा समस्या आएको। फेरि ठुल्ठुलै बिरुवाहरू जस्तै सिसौँ पछिल्लो समय मर्ने क्रम पनि बढ्दो अवस्थामा छ। तपाईँको सामुदायिक वनमा के छ? हाम्रो सामुदायिक वनमा पनि अहिले योभन्दा अगाडि त त्यस्तो मर्या थाहा पाइएको थिएन। अब अहिले चाहिँ अलिअलि सिसौको प्रजाति चाहिँ मर्न लागिरहेको छ।
सिसो मात्रै भएको प्लटमा सिसो मर्यो अथवा मिश्रित प्लटमा सिसो मर्यो? मिश्रितमा पनि मरेको छ हाम्रो यो जहाँ पछिल्लो समय मिश्रित प्लटमा सिसो त्यति मरेन भन्ने कुरो पनि आएको छ। अब त्यो आफ्नो आफ्नो वनका कुरा भएकोर अब हाम्रोमा जस्तो देखिन्छ हामीले त्यही भनिदियो। अब हाम्रोमा पनि अहिले हेर्दाखेरि जहाँ सालको बिरुवा छ त्यो भित्र रहेका पहिले रोपेका बिरुवाहरू त्यो सिसो अहिले मर्न थालेका छन्। रोपेका मर्न थालेपछि आफै उम्रेका मरेका छैनन्, कस्तो? सिसौ त अहिले पछि उम्रिएको भन्नाले त अब हाम्रो यता भित्रपट्टि त्यति छैन। अब यही सशस्त्र चौरमा हो, यो पनि अब त्यो मर्दै गइरहेको छ। सबभन्दा अब हाम्रो त त्यही सालहरू पुनरुत्पादित साल त्यो बरु राम्रो हुँदै गइरहेको छ। संरक्षणको क्षेत्रमा एउटा त वृक्षारोपण गर्नुभयो यहाँले, त्यसपछि वन्यजन्तुका लागि मुहान संरक्षण यी आदि चिज, अरू संरक्षणको पाटो के? अरू संरक्षणमा जस्तै मुहान संरक्षण जस्तै ताल पोखरी निर्माण गरेका छौँ हर्से डाँडामा। अब त्यसमा भू संरक्षण कार्यालय, भू संरक्षण वन कार्यालय तुलसीपुरले पनि सहयोग गर्दै आएको छ पहिलेदेखि। लगभग 3 पटक भयो कि अब हामीलाई राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले पनि 73-74मा 6 लाख रुपियाँ दिएको थियो। 74-75मा 20 लाख रुपियाँ दिएको थियो मुहान संरक्षण, ताल तलैया निर्माण, पर्यटक स्थलको निर्माणको लागि। अनि गएर हाम्रो 75-76मा कति 6,20,000 रुपियाँ त्यो पनि यो बाँस रोपण गर्नको लागि, तारबारको लागि राप्ती यो चुरे तराई मधेस विकास चुरे संरक्षणले दियो। त्यो पैसा सदुपयोग बनाइसक्नु भएको छ? हजुर, एकदम सब बनाएर त्यसलाई हामीले त्यो संरक्षण गरेर पनि त्यसबाट अब हामी आफै खटेर केही रकम बचाउन पनि सफल भएका छौँ हामी। त्यसबाट जलाशय निर्माण गर्नुभएको छ? हजुर, जलाशय निर्माण गर्नुभयो, त्यसमा वन्यजन्तुहरूको आगमन ओहोर दोहोर अथवा पानी पिउने आवश्यकता के कस्तो भएको छ? हजुर, त्यो एकदम सही कुरा गर्नुभयो। वन्यजन्तु चराचुरुङ्गीलाई पानी खानको लागि हामीले त्यो वनबाट झर्ने वन्यजन्तुलाई त्यो सिँढी समेत बनाएको छ। त्यहाँ अब सुनसान समयमा आएर हरिणले त्यसपछि गएर यो बँदेलले पानी खाएको हामीले प्रत्यक्ष देखेका पनि छौँ, देख्नुभएको छ। वन्यजन्तुको सङ्ख्या वृद्धि भएको छ। हजुर, अब यो अहिले वृद्धि पनि भइरहेछ। अब सबभन्दा ठुलो समस्या के भएको छ भनेपछि अब यो खडेरीको समयमा अब यो वन डढेलो सबभन्दा विकराल समस्या यो छ वन संरक्षणमा। यसलाई हजुर सबभन्दा डढेलो कसरी लाग्छ? यो डढेलो लाग्यो नि अब हामीले त अब यो तालिम गोष्ठीमा अब वनसित सम्बन्धित विज्ञहरूले भनेका कुरा सुन्दा कतिपय वन डढेलो लाग्ने कारण अब 4-5वटा छन् भन्ने कुरा छ। कोही पहाडबाट ढुङ्गा खसेर घर्षण भएर पनि लाग्ने भन्ने सुनेका छौँ। अब कतिपय अन्जानमा वनबाट घर वन गर्ने मान्छेले चुरोट खाएर अन्जानमा अब जानी अथवा अन्जानमा त्यस्तो डढेको ठुटा फाल्ने त त्यसबाट पनि भीषण आगलागी भएको घटना घटिरहेको छ। अब कसैले अब यो किर्ना लाग्यो भनेर यो लगाउनु पर्छ भन्ने अब त्यस्तो मनस्थितिले पनि लगाएको पनि सुन्नमा आएको छ। त्यो कतिसम्म सत्यता हो त्यो पनि अब प्रुफ नहुँदै भन्न पनि मिलेन। अब यस्तै छ सबभन्दा। प्राकृतिक र कृत्रिम कारणले वन डढेलो लाग्छ विदेशको सन्दर्भमा। नेपालको सन्दर्भमा प्राय कृत्रिम तरिकाले मात्रै वन डढेलो लाग्ने गर्छ। यहाँको वनमा कुन तरिकाले लागेको छ? अब हाम्रो त्यो कृत्रिमै होला सर भन्छौँ। अब किनभने अब प्राकृतिक यो अब वर्षौनी लाग्ने गर्छ, प्राय प्रत्येक वर्ष वन डढेलो लाग्छ। उत्तरतिरका सूर्यबाट जहिले पनि सूर्यबाट वन डढेलो लाग्ने र तल झर्ने गरेको उदाहरणहरू छ। तर प्रत्येक वर्ष लाग्छ। त्यसलाई हामीले अनुसन्धान गर्न सकेका छैन कि छैनौँ? कसरी लाग्छ त वन डढेलो? अब अनुसन्धान क्रम अब कस्तो हुन्छ भने अब त्यो गलत काम गर्नेले उसले पनि त्यस्तै समय हेरेर त्यो काम गर्न खोजिराखेको हुन्छ। अब हामी दिनभरि पछि लाए पनि उसले त्यो गलत उद्देश्य ल्याएको छ भने साँझको समयमा पनि लगाइदिन्छ। अब अहिले कृत्रिम पनि दुई तरिकाले हुने भयो, एउटा जानी एउटा अनजान जाने भयो। यहाँ अनजानमा लाग्छ कि जानी लाग्छ? अब यहाँ त अब यो जानी जो भन्न पर्यो जस्तो लाग्यो मलाई। किनभने अब यति सिकाइएकै हुन्छ वनमा डढेलो नलाउनु, चराचुरुङ्गीको वासस्थान नष्ट हुन्छ। भोलि आएर यो वनमा डढेलो लाग्यो भने वातावरणमा असर गर्छ, पानीका मुहान सुक्दै जान्छन् भनेर अब यसरी तालिम गोष्ठी पनि गरिरहेकै हुन्छ। अब कतिपयलाई अब कुन सोचले त्यसो गर्नुहुन्छ त्यो केही थाहा भएन। नयाँ घाँस आउँछ, राम्रो घाँस पलाउँछ, त्यो उद्देश्यले पनि लगाइरहनु भएको छ।
तर अब यो चुरेको माथि पनि बस्ती छ हैन? हजुर, चुरेको माथि बस्ती हुने र राति डढेलो लाग्यो भने हाम्रो बस्ती जोखिममा पर्ने भनेर उनीहरूले नियन्त्रित डढेलो लाउने र माथिको डढेलोलाई नियन्त्रण गर्ने तलको छोडिदिने त भएको छैन। यो सम्बन्धी तपाईँहरूले केही सहयोग गर्नु भएको छैन? अब त्यसको लागि यस्तो छ सर, अब कसो छ नि, अब जस्तै हाम्रो यो कालिका सामुदायिक वनभन्दा माथि चिसापानी सामुदायिक वन छ। एक सालको घटना हो, सायद 74-75 जस्तो लाग्छ मलाई। त्यहाँ पनि अब त्यही डढेलोकै कारण लगभग 6-7 घर पुरै जलेर नष्ट भयो। अब त्यस्तो भइसकेपछि हामी यहाँबाट हाम्रो समितिहरू सबै गयौँ, गएर केही लगभग 7,000 कति समथिङ यस्तै आर्थिक सहयोग पनि गऱ्यौँ त्यहाँ डढेलो लागेको उपभोक्ताजीहरूलाई। अब त्यो कहिले अब लगाएर सबै मिलेर लगाएर संरक्षण गर्छौँ, राम्रो बनाउँछौँ भन्ने उद्देश्यले लगाउनु हुँदो, त्यो पनि कन्ट्रोल गर्न नसकेर पनि यस्ता घटना घट्या हुनसक्छ कतिपय ठाउँमा। अब डढेलो विभिन्न कारणले लाग्ने भयो, प्राकृतिक तथा कृत्रिम कारणले डढेलो लाग्ने भयो। अब यसलाई नियन्त्रण गर्नका निमित्त अथवा यसलाई आफूले अब सामुदायिक वनको तर्फबाट यसलाई के कस्तो पूर्व तयारी अप्नाउनु भएको छ त? अब यसको यो संरक्षणको यसलाई बचाउनको लागि त अब हाम्रो राप्ती सब डिभिजनले पनि अब भर्खरै रामजोगी सामुदायिक वनमा पनि यो वन डढेलो नियन्त्रण समिति तालिम कार्यक्रम अस्ति भर्खर गराउनु अन्तर्क्रिया कोठे अन्तर्क्रियाले डढेलो नियन्त्रण हुन्छ। अब त्यही त, अब हामी त वन प्राविधिक सरहरूले जे भन्नुहुन्छ हामी उपभोक्ता समूहका अध्यक्षहरू समितिले अब हामी त्यही अनुसार चल्ने हो। अब हामी समितिका मान्छेले उपभोक्तालाई त्यही किसिमले परिचालन गर्छन्। अब अस्ति भर्खर हाम्रो निर्णय पनि भएको छ, अब टेलिभिजनमा अब यो डढेलो सम्बन्धी रोकथामको लागि रेडियो मार्फत जानकारी गराउने र त्यो सँगसँगै अब उपभोक्तालाई र समितिसहित परिचालन भएर ग्रुपमा प्रत्येक दिन जस्तो 10-15 जनाको हिसाबले वन अनुगमन गर्ने पनि हामीले सोच बनाइरहेका छौँ। अब समूहले गर्ने र समितिबाट गर्ने काम चाहिँ हामी प्रत्येक साल गरिराखेकै हुन्छ। के छ त अब त्यस्तो भाँडा कुराहरू जस्तै जर्किनहरू जारहरू खरिद गर्ने, त्यसमा पानी स्ट्यान्ड बाई राख्ने र अग्नि नियन्त्रण त्यो सामानहरू के छ खरिद गर्ने? त्यो सामान पर्याप्त छैन। अब दिन त डिभिजन वन कार्यालयले दिया छ, अब हाम्रो 2 थान मात्रै दिया हो, पोहोर साल दिया हो। त्यो कम्ब्याट त्यो हेलमेट के भन्छ त्यो बुट त दिएन, अनि त्यो के भन्छ त्यो आगोले पनि त्यसको नाम थाहा छैन, तिनी दाँती साथी गरेर हामीलाई पोहोर साल 2 सेट दिएको थियो। अब त्यो पोहोर साल त हामी त्यो उपभोक्ता सङ्ख्या कति छ? उपभोक्ता सङ्ख्या अहिले हजुरको 850 उपभोक्तामा 2 सेट त्यो सामग्रीले आगो नियन्त्रण। अब हो त्यही त म भन्दैछु। अब त्यो आउँछ, अब त्यो 2 सेटले अब उही 2 जनाले लगाउने हो, वन डढेलो लाग्यो भने अब त्यो सम्हाल्नै नसक्ने किसिमले लाग्छ। अब त्यसमा पानीका कुरा भए, त्यसमा अरू फायर के भन्छ त्यो फाइटर के भन्छ, अब त्यो सबै छैन हामीसँग। अब हामीसँग भएको त्यो साबेल त्यो हेलमेट कम्ब्याट तिनीहरू प्रयोग गर्छौँ। अब सेउला बाँचेर अब जसरी सकेसम्म नियन्त्रण गर्ने कोसिस हामी समितिबाट। राज्यबाट पनि केही खास ठोस पहल भएको छैन अग्नि नियन्त्रण सम्बन्धी? अब राज्यबाट त एयर दमकलका कुराहरू भए, अब एयर दमकलको कुरो त्यो ठिकै हो, अब सरले भनेको कुरो, तर यो वन क्षेत्रमा दमकल लगाएर आगो नियन्त्रण गर्ने एयर दमकल आकाशबाट खन्याउने त्यो त अब खै अझ मैले हाम्रो यो क्षेत्रमा थाहा पाएको छैन। नेपालमा त खै लगभग सम्भव छैन जस्तो मान्छु मैले। एयर दमकल राज्यले चाहेपछि सम्भव छ। यसका अतिरिक्त समुदायबाट गस्ती पेट्रोल गर्ने, वनभित्र प्रवेश गर्नेलाई प्रज्वलनशील चिजवस्तुहरू भित्र लैजान नदिने यहाँले पनि हामी गरेका छौँ। अब जस्तै अहिले अब यो फागुनको हाम्रो निर्णय भइसकेपछि वन प्रवेशमा रोक लाग्छ। अब जस्तै उपभोक्तालाई अति आवश्यक पर्यो दाउरा, अब हामी त उपभोक्ताको हितको लागि पनि सोध्नु पर्यो। अब वन डढेलो लाग्छ, तिमीले पकाएरै खाना पाउनु भन्नु त मिल्दैन। त्यो भयो भने कसैले दाउराको आवश्यक पर्यो भने निवेदन लिएर आउनुहुन्छ। निवेदन लिएर आइसकेपछि रसिद काटेर हामीले उहाँहरूलाई बगैँचा जानकारी गराएर तपाईँ वनमा जाँदाखेरि सलाई लाइटर लिएर जानुभयो अथवा तपाईँ गएको एरियातिर कारणवश आगो लाग्यो भने तपाईँ जिम्मेवारी हुनुपर्छ त्यसको। भोलि बिहान त्यसको जिम्मेवारी तपाईँ हुनुपर्छ। वन ऐन नियम अनुसार कारबाही बिहोर्न तयार हुनुपर्छ। त्यो हिसाबले हो भने तपाईँले यहाँबाट पाउनुहुन्छ, नत्र भने अहिले वन रोकिया छ भनेर हामी त्यसरी सम्झाउँछौँ। अब त्यही किसिमले अहिले एकजना उपभोक्तालाई अस्ति भर्खर 2 बारी दाउरा दिएको छ, यही वन रोकिसकेपछि उहाँलाई क्लियर पारेर। आगो लाउनेलाई अहिलेसम्म कारवाही भएको छैन। अब आगो लाउने भनेर अब त्यस्तो प्रत्यक्ष हामीले पक्राउ गर्न सकेका छैनौँ सर, होइन। अब फेरि कतिपय कुरा अब देखेर पक्र्न पाए अब कारवाही गरिन्थ्यो। अब देखिया छैन, नदेखिकन कसैलाई अन्दाजमा
कारबाही गर्न मिलेन र अनुसन्धान विस्तृत अनुसन्धान गरिएको पनि छैन। अब यिनी त संरक्षणका पाटोका कुरा भयो भाइ। अब सदुपयोग पनि उपभोक्तालाई त संरक्षण मात्रै गर भनेर त मान्दैन, सदुपयोग पनि गर्नु। अहिलेसम्म सामुदायिक वनले के दिनुभएको छ त उपभोक्ता? अब यस्तो छ सर, अब यो उपभोक्तालाई दिने भनेको अब घाँस दाउरा, खर, अब घरमा आग लागि भयो, बल्ला बल्ली, भोलि आएर बाढी पहिरोले भत्कियो, घर निर्माणको लागि समूहले दिन सक्ने नियम, वनको नियम परिधिमा रहेर दिन सक्ने हामीले प्रत्येक उपभोक्तालाई आवश्यक परेको त हामी घरमै गएर हेरेर फोटो खिचेर उनीहरूको भोलि आएर त्यस्तो कसैले रेकर्ड खोज्यो भने पनि हामीले देखाउन सक्ने किसिमले यहाँको घर यस्तो सालको काठ दिन त सकिन्छ। सालको काठ सर अब यस्तो छ, हामी अब गिद्ध संरक्षणको हिसाबले अब हामीले जथाभावी त्यसरी काट्न पाइन्न। अब कार्ययोजनामा त्यसको पनि म्याद हुन्छ, यति समय काट्न नपाइने, त्यहाँपछि काट्न पाइने। वैज्ञानिक वन व्यवस्थापन त लाग्छ हाम्रो यो उसमा छैन, पालिका सामुदायिक भनौँ न। हाम्रो यो देवघरीमा लगभग त्यो कालाकाटे गरी त्यता गरेको छ, हाम्रो नत्र यो बेडमा। यो कस्तो छ, राम्रो छ कि यो वैज्ञानिक वन व्यवस्थापन? अब त पछिल्लो समय त खारेज भइसकेको छ। अब यो वैज्ञानिक वन व्यवस्थापन नियम नीति सरकारले ल्याएको राम्रै होला पहिलेदेखि, तर अब यसमा पनि कतिपय सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको नाममा त्यो अनैतिक तरिकाले वन खनानी भयो। नाम वैज्ञानिक भयो, मन वैज्ञानिक भएन। हजुर भएन, वन मात्रै वैज्ञानिक। अहिले अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, मैले यो वैज्ञानिक वन व्यवस्थापन भनेको त व्यवस्थापन राम्रो गर्ने होला भनेको त यस्तो यो सिद्धौनी खाले नीति नियम रहेछ भन्ने भइसकेपछि अहिले भर्खरका हाम्रो वन मन्त्री प्रेम आले मगरज्यूले 2071 वन वैज्ञानिक वन व्यवस्थापन नियमावली जो खारेज गरिदिनु भएको छ। अब त्यसले गर्दा अब यो नियम त खारेज भएको छ, अब त्यो पछि सरकारले के गर्छ अब त्यो हेर्न बाँकी छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, थोरै वृद्धाश्रम तथा गिद्ध संरक्षण केन्द्रका पनि कुरा राख्ने, जिज्ञासा राख्ने हामीले विचार गरेका थियौँ। यद्यपि समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सिरोफिरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको उपभोक्तालाई संक्षिप्त 2 लाइनमा केही भन्नु छ? अब यो हाम्रो सामुदायिक वनको बारेमा र यस कालिका सामुदायिक वन उपभोक्ता समितिले उपभोक्तालाई दिने सुविधाका बारेमा जुन जिज्ञासा राखेर एउटा यो राप्ती टेलिभिजन मार्फत हाम्रो समूहभित्रको कुरा राख्ने मौका दिनु हो, त्यसको लागि राप्ती टेलिभिजन टिमलाई मेरो व्यक्तिगत तथा यस कालिका सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयलाई थाँती राखी कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन मुक्तिराम पौडेलका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।